रेडियो रेडियो कान्तिपुर राष्ट्रिय सभाको उम्मेद्वार चयन गर्न दलहरू बिएनएदेखि आन्तरिक छलफलमा आकांक्षी धेरै भएपछि सत्तारूढ नेकपालाई सकस पश्चिमी वायुको प्रभावका कारण मुलुकका विभिन्न स्थानमा वर्षा र हिमपात चिसो बढेपछि तराईका सर्वसाधारण र बालबालिका बढी प्रभावित इराकको राजधानी बगदादमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा रकेट आक्रमण आठजनाको मृत्यु राङ इंग्लिश प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा 20औं खेलसम्म पनि जारी उपाधि सम्भावना बलियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल समाचार अब विस्तारमा राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न दलहरू बिहानैदेखि आन्तरिक गृह कार्यमा जुटेका छन् आगामी माघ नौ गते हुने राष्ट्रिय सभा निर्वाचनमा भाग लिने दलहरू उम्मेद्वार चयन गर्न व्यस्त भएका हुन् उम्मेद्वार चयन गर्न सत्तारूढ नेकपाको सचिवालय बैठक अहिले बसिरहेको छ उम्मेद्वार चयन गर्न सचिवालय बैठक हिजो झण्डै चार घण्टा बसे पनि आकांक्षी धेरै भएपछि निर्णय हुन सकेको थिएन राष्ट्रिय सभाको अठार मध्ये सोह्र सिटका लागि एक सय पचास भन्दा बढीको प्रस्ताव आएको सचिवालय स्रोतले जनाएको छ नेकपाले दुई सिटमा भनी राजपासँग तालमेल गरेको छ बालोटार स्थित प्रधानमन्त्री निवासमा सचिवालय बैठक केही बेर अघि सुरु भएको छ आजको बैठकले उम्मेद्वार टुङ्गो लगाउने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो उता प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले राष्ट्रिय सभा उम्मेदवार टुङ्गो सदस्यलाई जिम्मा दिएको छ सातै प्रदेशबाट आएको सिफारिसका आधारमा उम्मेद्वार टुङ्गो लगाउन जुटेको सचेतक पुष्पा भूसालले जानकारी दिनुभयो पदाधिकारी र केन्द्रीय समिति बैठक समेत बहिष्कार गर्दै आएको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने उम्मेद्वार चयन प्रक्रियामा पनि ता सामेल नहुने बताएको छ त्यस्तै राष्ट्रिय सभामा सत्तारूठ दल नेकपासँग तालमेल गरेको राजपाले उम्मेद्वार सिफारिस गर्न अध्यक्ष मण्डलको बैठक दिउँसो बोलाएको छ समाजवादी पार्टीले पनि उम्मेद्वार चयन गर्ने विषयमा आन्तरिक छलफल भइरहेको जनाएको छ राष्ट्रिय सभामा रिक्त हुन लागेका उन्नाइस मध्ये अठार सदस्यका लागि निर्वाचन हुन लागेको हो एकजना सदस्य भने राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ निर्वाचनमा भाग लिन एघारवटा पार्टीले दल दर्ता गराएका छन् राष्ट्रिय सभा निर्वाचन कार्यक्रम अन्तर्गत निर्वाचन आयोगले मतदाता अन्तिम नामावली आज प्रकाशन गर्दैछ आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार आज अपराह्न चार बजीसम्म सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा अन्तिम नामावली प्रकाशन हुनेछ राष्ट्रिय सभा निर्वाचन प्रक्रिया अनुसार आयोगले हिजो मतदाता नामावली प्रकाशन तथा दावी विरोध उप छानबिन गरेको थियो बिस गति मनोनयन पत्र दर्ताको समय निर्धारण गरेको आयोगले एक्काइस गति उम्मेदवार विरुद्ध उजुरी दिन सकिने समय निर्धारण गरेको छ निर्वाचन आयोगले माघ नौ गति बिहान दसदेखि चार बजीसम्म मतदानको समय तोकेको छ राष्ट्रिय सभा निर्वाचनमा सातवटा प्रदेशका प्रदेशसभा सदस्यतर्फ पाँच सय पचास र स्थानीय तर्फका अध्यक्ष र उपाध्यक्ष तथा प्रमुख र उप गरी एक हजार पाँच सय छ जना गरी कुल दुई हजार छप्पन्नजना मतदाता छन् पश्चिमी वायुको प्रभावका कारण आज पनि मुलुकका विभिन्न स्थानमा वर्षा र हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ यो क्रम जारी रहने महाशाखाको भनाइ छ विशेष गरी मध्य र पूर्वका उच्च पहाडी तथा हिमाली भेगमा आज हिमपातको सम्भावना रहेको मौसमवेद विभूति पोखरेलले जानकारी दिनुभयो काठमाडौँ सहित देशका पूर्वी र मध्य क्षेत्रमा आज दिउँसो सामान्य वर्षाको सम्भावना समेत रहेको पोखरेलले बताउनु भयो यसैबीच मुगुमा हिजोबाट पुनः हिमपात सुरु भएको छ हिमपातले गर्दा जनजीवन कष्टकर बनेको छ राडा मुर्मा शोभा बाम लगायतका क्षेत्रमा पाँच इन्च भन्दा बढी हिउँ जमेको हाम्रा सहकर्मी राज साईले बताएका छन् हिमपातका कारण अमगढीमा मोबाइल नेटवर्क र इन्टरनेट सेवा समेत प्रभावित बनेको छ चिसोले श्वास प्रश्वास सम्बन्धी समस्या बढेपछि अस्पताल हुने बिरामीको सङ्ख्यामा वृद्धि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ पुसको दोस्रो सातासम्ममा दुई सय सत्ताइसजना श्वास प्रश्वासको बिरामी अस्पताल भर्ना भएको महाशाखाले उल्लेख गरेको छ चिसोका कारण सबैभन्दा बढी बाल बालबालिका प्रभावित भएको महाशाखाका सूचना अधिकारी घनश्याम पोखरेलले बताउनु भयो तराईका मोरङ कैलाली र सुर्खेतका सर्वसाधारण चिसोबाट सबैभन्दा बढी प्रभावित भएका छन् आगोमा बस्दा धुवाँले असर गर्नुका साथै सुक्खा मौसममा प्रदूषणका कारण समेत श्वास प्रश्वासको समस्यामा वृद्धि

करोड उन्ना नौ लाख पैँतिस हजार रुपैयाँले बढे हो भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो पाँच महिनामा छयासी अर्ब बाह्र करोड चौध लाख उन्तिस हजार रुपियाँको इन्धन आयात भएको छ त्यसमा पनि मक्सिरमा मात्रै बिस अर्ब सन्तानब्बे करोड र करोड चाल चार लाख बिस हजार छ यद्यपि अघिल्लो आर्थिक वर्षको पाँच महिनाको तुलनामा भने बाह्र अर्ब बयालिस करोड अडचालिस लाख रुपियाँ कम रुपियाँ भएको विभागको तथ्याङ्क छ सरकारले इन्धनको आयात घटाउन विद्युतीय सवारी साधनमा जोड दिँदा आए पनि त्यसको प्रयोग भनी घट्दै गएको छ इन्धन सहित सवारी साधन र मेसिनरी औजारहरूको आयात बढीसँगै मक्सिर महिनामा मात्रै मुलुकको व्यापार घाटा एक खर्ब तिस अर्ब पन्चानब्बे करोड रुपियाँले बढेको छ मक्सिर मसान्तसम्म व्यापार घाटा पाँच खर्ब एकासी अर्ब पच्चिस करोड रुपियाँ पुगेको विभागले जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग इराकको राजधानी बगदादमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा रकेट आक्रमण भएको छ आक्रमणमा परि आठजनाको मृत्यु भएको प्रारम्भिक जानकारी आएको बिपिसीले जनाएको छ इरानले सहयोग गरेको विद्रोही समूहले आफ्ना उच्च अधिकारीको आक्रमणमा परि मृत्यु भएको दावी गरेको छ हालसम्म कुनै समूहले आक्रमणको जिम्मा लिएका छैनन् बगदादमा रहेको अमेरिकी दूतावास अगाडि भएको झडपपछि सो घटना भएको हो अमेरिकाले पछिल्लो आक्रमणमा इरानको संलग्नता रहेको दावी गर्दै आएको छ अमेरिकाले मुलुकभर विद्युतीय चुरोटमा प्रतिबन्ध लगाएको छ विद्युतै चुरोटको अधिकांश किशोर किशोरीले सेवन गरेका कारण अमेरिकामा पचासवटै राज्यमा प्रतिबन्ध लगाइएको बीबीसीले उल्लेख गरेको छ मेन्ट र फलफुलको स्वादको विद्युतेचुरुट प्रतिबन्ध लागेको छ मेन्थल र सुर्तीकै स्वादको उपलब्ध हुनेछ दक्षिण कोरिया भारत र ब्राजिलले पनि यसअघि विद्युतीय चुरुट प्रतिबन्ध लगाई लगाएको थियो भने चीनमा विद्युतीय चुरुटको सेवन र बेचविघनलाई दण्डनीय मानिन्छ वयस्कहरूलाई चुरुट विकल्प दिने उद्देश्य रहे पनि किशोर किशोरीका लागि धुमपान सहज नबनाउने सरकारको उद्देश्य रहेको अमेरिका सरकारले उल्लेख गरेको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले अपराजित यात्रालाई बिसौँ खेलसम्म पनि जारी राखेको छ गैरातीको खेलमा सेफिल्ड युनाइटेडलाई दुई सुनाले हराउँदै लिभरपुलले प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शनलाई जारी राखेको हो खेलको सुरुवाती चौथो मिनटमै मोहम्मद सल्लाहको गोलबाट लिभरपुलले अग्रता लिएको थियो चौसठी मिनटमा सादियो मानेको गोलसँग लिभरपुलले सेफिल्ड विरुद्ध सहज जित हात पारेको हो खेलमा लिभरपुलले पचहत्तर प्रतिशत प्रभाव जमाएपछि सेफिल्ड पुरै दबावमा परेको थियो कुल बिस खेल खेलेको लिभरपुल पुल अन्ठाउन्न अङ्कमा शीर्ष स्थानमा छ एक खेल बढी खेलेको दोस्रो स्थानको लेस्टरको पैंतालिस अङ्क छ लेस्टरसँग तेह्र अङ्कको दूरी भएकाले पनि यो सिजनको उपाधि लिभरपुलले जित्ने बलियो सम्भावना छ राष्ट्रिय सभाको उम्मेद्वार चयन गर्न दलहरू बिहानैदेखि आन्तरिक छलफलमा आकांक्षी धेरै भएपछि सत्तारूढ नेकपालाई सकस पश्चिमी वायुको प्रभावका कारण मुलुकका विभिन्न स्थानमा वर्षा र हिमपात चिसो बढेपछि तराईका सर्वसाधारण बालबालिका सबैभन्दा बढी प्रभावित इराकको राजधानी बगदादमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा रकेट आक्रमण आठजनाको मृत्यु र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा बिसौँ खेलसम्म पनि कायमै उपाधि सम्भावना बलियो अवस्था नेपाली प्रसङ्ग सायद कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजी स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल नमस्कार रेडियो रेडियो राष्ट्रको रेडियो रेडियो कान्तिपुर